हिजो 70 औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइयो। प्रदेश सञ्चालनमा देखिएका समस्या पहिचान र प्रतिवेदन तयार गर्न कार्यदल गठन। पौष 3 गते बस्ने अन्तर प्रदेश परिषदको बैठकमा प्रतिवेदन पेश हुने। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक क्याबमा प्रवेश गर्दा नेपाली पर्यटकसँग पनि शुल्क लिएपछि स्थानीय आक्रोशित। एक क्याबको कार्यालयमा तालाबन्दी। शहीद स्मारक डिभिजन लिगमा विभागीय टिम आर्मीद्वारा ब्रिगेड बैलमाथि 1-0 कठिन जित। र फ्रान्समा सरकार विरुद्ध आन्दोलन चर्कँदै गएपछि राष्ट्रपति इमान्युएल माइक्रोनद्वारा राष्ट्रको नाममा सम्बोधन। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा समाचारमा स्वागत छ, म पुष्प दाहाल। अब समाचार विस्तारमा। 70 औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस हिजो नेपालमा पनि विविध कार्यक्रम गरी मनाइएको छ। सन् 1948 डिसेम्बर 10 संयुक्त राष्ट्रसङ्घको महासभाले मानवाधिकारको विश्वव्यापी घोषणा पत्र जारी गरेको दिनको सम्झनामा हरेक वर्ष उक्त दिवस मनाउने गरिएको हो। दिवसका अवसरमा राष्ट्रिय मानवाधिकार आयोग काठमाडौँमा प्रभात फेरी गरिएको छ। काठमाडौँको भेरकोटी मण्डपबाट सुरु भएको प्रभात फेरी शान्ति वाटिकामा पुगी समापन भएको थियो। प्रभात फेरीमा विभिन्न मानवाधिकारसँग सम्बन्धित सङ्घ संस्थाहरूको पनि सहभागिता रहेको थियो। प्रभात फेरी कार्यक्रममा मानवाधिकार आयोगका अध्यक्ष अनुप्राव शर्माले महिला हिंसा बढ्दै गएको अवस्थामा महिला हिंसाको अनुसन्धानका लागि आयोगको पहिलो प्राथमिकता रहने प्रतिक्रिया दिनुभएको छ। आयोगको अपराध अनुसन्धानकर्ता नभए पनि अपराधको अनुसन्धानकर्ताले ठिकसँग अनुसन्धान गरेको छ वा छैन भन्नेमा सचेत रहेको उहाँले बताउनु भएको छ। संयुक्त राष्ट्रसङ्घले नागरिक तथा राजनैतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय अनुमोदन र आर्थिक सामाजिक तथा सांस्कृतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय अनुबन्धन पारित गरेको 50 औं वर्षगाँठको अवसरमा उक्त वर्ष दिवसलाई विशेष रूपले मनाउन आग्रह गरेको छ। महिला हिंसा पूर्वले मेचीदेखि पश्चिम महाकालीसम्म समान रूपले छ। तपाईँ अखबारको पाना पल्टाउनु एक हप्तालाई मात्रै हेर्नुहोस्, प्रत्येक दिन बलात्कार, हत्या र आपराधिक घटनाहरू आउँछ। तर परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले विश्वका शक्तिशाली राष्ट्रहरू हतियारको प्रतिस्पर्धा छोडेर विश्वमा जाने हिंसा भोक र रोगलाई निर्मूल पार्नको लागि अगाडि बढ्नुपर्ने बताउनु भएको छ। हिजो काठमाडौँमा कूटनीतिज्ञ डाक्टर शम्भुराज सिङ्डालले लेख्नु भएको ह्युमन राइट्स नामक पुस्तकको लोकार्पण गर्दै उहाँले शक्तिशाली राष्ट्रहरूले विश्वमा जारी हिंसा अन्त्यमा प्रभावकारी रूपमा लाग्नुपर्नेमा समेत जोड दिनुभएको छ। मन्त्री गिवालीले विश्वका विकसित र शक्तिशाली राष्ट्रहरूले हतियारमा लगानी गर्ने रकमको 10% मात्रै विश्वमा जारी हिंसा भोक र रोगको अन्त्यका लागि खर्चिने हो भने मानव अधिकार सुरक्षित हुने धारणा पनि राख्नु भएको छ। ठूला राष्ट्रहरूले संयुक्त राष्ट्रको बडा पत्रमा हस्ताक्षर गरे अनुरूप काम गर्नुपर्ने भन्दै उहाँले यमन र सिरियामा मानिसहरूको अवस्थाका बारेमा पनि गम्भीर हुनुपर्ने धारणा व्यक्त गर्नुभएको छ। विश्वका मानिसहरूले आर्थिक, राजनैतिक, बाल अधिकार, महिला लैङ्गिक हिंसा, शारीरिक, मानसिक अधिकारहरूको उच्चतम प्रयोग गर्न पाउनुपर्नेमा उहाँले जोड दिनुभएको छ। संघ प्रदेशबीच देखिएको समस्या, प्रदेश सञ्चालनमा देखिएका समस्या पहिचान, प्रतिवेदन तयार गर्न कार्यदल गठन गरिएको छ। सिंहदरबारमा हिजो सम्पन्न अन्तर प्रदेश परिषदको बैठकले संघ प्रदेशबीच देखिएका समस्या परिचालन गरी प्रतिवेदन तयार गर्न गृहमन्त्री रामबहादुर थापाको संयोजकतामा कार्यदल गठन गरिएको अर्थमन्त्री डाक्टर युवराज खतिवडाले जानकारी दिनुभएको छ। समितिमा अर्थमन्त्री खतिवडा, सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित, 5 नम्बर प्रदेशका मुख्यमन्त्री शंकर पोखरेल, 2 नम्बर प्रदेशका मुख्यमन्त्री लालबाबु राउत रहनु भएको छ भने मुख्य सचिव लोकदर्शन रेग्मीलाई सदस्य सचिव तोकिएको छ। संविधानमा अनुसूचीमा भएका अधिकारहरू, साधन स्रोत, कर्मचारी पठाउने र विकास कार्यान्वयनलाई अगाडि बढाउने विषयमा बैठकमा सहमति भएको अर्थमन्त्री खतिवडा बताउनु भएको छ। संघ प्रदेशबीच देखिएका समस्या, प्रदेश सञ्चालनमा देखिएका समस्या र बैठकमा सहमति भएका विषयलाई परिमार्जित रूपमा प्रतिवेदनका रूपमा पेश गर्न कार्यदल गठन गरिएको उहाँले जानकारी दिनुभएको छ। कार्यदलमा
कार्य विस्तृतीकरण प्रतिवेदनले उठाएका विषयहरू र त्यहाँ राखिएका कुराहरू तत्तहमा अधिकार साधन स्रोत र कर्मचारी सहित पठाउने कुराहरू र विकास कार्यक्रमलाई अलिकति छिटो अघि बढाउने विषयमा मोटामोटी हामीले छलफल गरेर एउटा निर्णयको बिन्दुमा पुगेका छौँ। तर यिनीहरूलाई यी निर्णयलाई एउटा वैधानिक रूपमा परिमार्जित गरेर प्रतिवेदनकै रूपमा पेस गर्नको लागि गृहमन्त्री लामाहुन थापाको संयोजकत्वमा मुलुकमा संघीयता लागू भएको लामो समयपछि बहुप्रतीक्षित कर्मचारी समायोजन प्रक्रिया सुरु भएको छ। सरकारले स्वीकृति गरी पठाएका कर्मचारी समायोजन अध्यादेशलाई 2075 राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणित गरेसँगै कर्मचारी समायोजन प्रक्रिया सुरु भएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार उक्त अध्यादेश प्रमाणीकरण गर्नुभएको छ। राष्ट्रपतिबाट प्रमाणीकरण भए लगत्तै सरकारले अध्यादेशलाई राजपत्रमा प्रकाशित गरी कार्यान्वयनमा ल्याएको हो। सरकारले संविधानको धारा 302 उपधारा 3 बमोजिम कर्मचारी समायोजन प्रक्रिया सुरु गरेको हो। संविधानको उक्त धारामा संविधान प्रारम्भ हुँदाका बखत सरकारी सेवामा कार्यरत राष्ट्र सेवा कर्मचारीलाई नेपाल सरकारले कानून बमोजिम सङ्घ प्रदेश र स्थानीय तहमा समायोजन गरी सेवा प्रभावको व्यवस्था मिलाउन सक्ने भन्ने व्यवस्था गरिएको छ। अध्यादेश लागू भएसँगै निजामती तर्फका 89,000 स्थानीय तहका 15,000 र अन्य संगठित संस्थाका 2,000 गरी करिब 1,06,000 कर्मचारीलाई समायोजन प्रक्रियामा सामेल गराउने गरी कार्य प्रारम्भ गरिएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव दिनेश कुमार थपलियाले जानकारी दिनुभएको छ। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले निर्मला पन्तको बलात्कार र हत्याका दोषीलाई चाँडोभन्दा चाँडो सार्वजनिक गर्न निर्देशन दिएको छ। सिंहदरबारमा हिजो बसेको समिति बैठकले निर्मला हत्याका विषयमा प्रहरी महानिरीक्षक शर्मेन्द्र खनालसँग छलफल गर्दै निर्मला पन्त हत्याको दोषीलाई चाँडोभन्दा चाँडो सार्वजनिक गर्दै समायोजनको भागीदारी सजायको भागीदारी बनाउन निर्देशन दिएको हो। त्यस्तै बैठकले देशमा भइरहेका अन्य हत्या हिंसा बलात्कार र हिंसाका घटना हुन नदिन शान्ति सुरक्षा कायम गर्न नेपाल प्रहरी अझ बढी सजग र थप कर्तव्य निष्ठ बन्न निर्देशन दिएको समिति सभापति तारादेवी भट्टले जानकारी दिनुभएको छ। बैठकमा प्रहरी महानिरीक्षक शर्मेन्द्र खनालले निर्मला हत्याका विषयमा आफूले कुनै पनि कमजोरी नगरेको बताउनु भएको छ। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको हत्या र बलात्कारको अनुसन्धानमा आफूले कुनै पनि कमी र कसुर बाँकी नगरेको उहाँको प्रतिक्रिया रहेको छ। अनुसन्धान प्रभावित हुने गरी आफूले भूमिका निर्वाह नगरेको उहाँको भनाइरहेको छ। त्यस्तै उहाँले मुलुकभरको सुरक्षा व्यवस्थालाई चुस्त दुरुस्त पार्न गम्भीर भएर लागेको पनि जानकारी दिनुभएको छ। यस्ता घटना हुन नदिई समाजमा शान्ति सुरक्षा कायम गर्न नेपाल प्रहरी अझ बढी सजग सतर्क र कर्तव्यनिष्ठ बन्न समिति निर्देशन गर्दछ। परमाणु विज्ञान तथा प्रविधिको शान्तिपूर्ण एवं सुरक्षित उपयोग गरी राष्ट्रिय विकासको लक्ष्य हासिल गर्न सकिनेमा विज्ञहरूले जोड दिएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र राष्ट्रिय आणविक ऊर्जा एजेन्सीले हिजो काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनीहरूले परमाणु प्रविधिको सुरक्षित उपयोगले विकासका लक्ष्य हासिल गर्न सकिने धारणा व्यक्त गरेका हुन्। मन्त्रालयका सहसचिव एवं परमाणविक पदार्थ व्यवस्थापन महाशाखाका प्रमुख ऋषिराज कोइरालाले परमाणु विज्ञान तथा प्रविधिको शान्तिपूर्ण एवं सुरक्षित उपयोगका सम्भावनामाथि प्रकाश पार्दै कार्यशालाबाट यस क्षेत्रमा भइरहेको नयाँ प्रविधि र ज्ञानको आदान प्रदान हुने बताउनु भएको छ। विज्ञसँगको अन्तर्क्रियामा परमाणु प्रविधिको सुरक्षित उपयोगका साथै सुरक्षित प्रयोग नगर्दा हुने असरको न्यूनीकरणका बारेमा सबै जानकारी हासिल हुने उहाँले बताउनु भएको छ। परमाणु प्रविधिको सुरक्षित प्रयोगका साथै प्रचलित अन्तर्राष्ट्रिय सन्धि अभिसन्धि लगायतका विषयमा सरकारवालालाई जानकारी गराउने उद्देश्यले कार्यशाला आयोजना गरिएको बताइएको छ। 3 दिनसम्म चल्ने उक्त कार्यशालामा सम्बन्धित क्षेत्रमा विज्ञ विभिन्न मन्त्रालयका अधिकारी चिकित्सक लगायतको सहभागिता रहेको छ। नेपाल प्रेस काउन्सिलले सानीमा बैंक पत्रकारिता पुरस्कार अरुण बराल र कृष्ण ज्वाला देवकोटालाई प्रदान गरेको छ। प्रेस काउन्सिलले हिजो काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सञ्चारकर्मी गोकुल बासकुटाले बराल र देवकोटालाई उक्त पुरस्कार प्रदान गर्नुभएको हो। बराल अनलाइन खबरका सम्पादक हुनुहुन्छ भने देवकोटा नयाँ पत्रिका दैनिकका सम्पादक हुनुहुन्छ। पुरस्कारको राशि जनै 2,50,000 रुपियाँ रहेको छ। पुरस्कार वितरण कार्यक्रमलाई सम्बोधन गर्दै सन्तुलित समाचारमा जोड दिँदै सभ्य समाज निर्माणका लागि सञ्चार माध्यमले सकारात्मक भूमिका खेल्नुपर्ने धारणा
राख्नु भएको छ सरकारले छानबिन गरेको विषयमा समाचार आउँदा त्यसले अनुसन्धानमा नै प्रभाव पार्न सक्ने भन्दै त्यसमा विशेष ध्यान दिन पनि सञ्चार मन्त्रीले आग्रह गर्नुभएको छ कम्तीमा 10 वर्षदेखि निरन्तर पत्रकारिता क्षेत्रमा निरन्तर रूपमा सक्रिय दुईजना पत्रकारका लागि सानीमा बैंकले पुरस्कार कोष खडा गरी पत्रकारिता पुरस्कार स्थापना गरेको हो यो पुरस्कार प्रत्येक वर्ष दुई दुई जनालाई प्रदान गरिने काउन्सिलले जानकारी दिएको छ म्याग्दीको रघुगंगा गाउँपालिका पाँच झिमा प्रस्तुति सेवा केन्द्रको स्थापना भएको छ 2,20,000 बढी मान लगानीमा स्थापित सेवा केन्द्रको गाउँपालिकाका अध्यक्ष भवबहादुर भण्डारीले एक कार्यक्रमका बीच उद्घाटन गर्नुभएको छ उद्घाटन गर्दै गाउँपालिकाका अध्यक्ष बहादुर भण्डारीले सेवा केन्द्रको स्थापना सँगै स्वास्थ्य सेवा प्रभावकारी हुनेमा विश्वास पनि व्यक्त गर्नुभएको छ उहाँले सेवालाई प्रभावकारी बनाउनका लागि गाउँपालिकाबाट आफूले सक्दो सहयोग गर्ने बताउनु भएको छ वडा कार्यालयको आर्थिक सहयोगमा प्रसुति सेवा केन्द्रको स्थापना गरिएको वडाध्यक्ष मनकुमार शेरपुञ्जाले जानकारी दिनुभएको छ कार्यक्रममा 3 सुत्केरी महिलालाई सम्मान समेत गरिएको थियो अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्यापमा प्रवेश गर्दा नेपाली पर्यटकसँग समेत शुल्क लिन थालेपछि स्थानीयले एक्यापको कार्यालयमा तालाबन्दी गरिदिएका छन् नेपाली पर्यटकहरूसँग शुल्क लिएको विरोधमा अन्नपूर्ण गाउँपालिका 6-11 वडावासीले आइतबार बिरिठाकेको चेकपोस्ट रहेको एक्यापको कार्यालयमा तालाबन्दी गरेको स्थानीय व्यवसायी किरण गुरुङले जानकारी दिनुभएको छ एक्यापले नेपाली पर्यटकसँग प्रवेश शुल्क लिएर आन्तरिक पर्यटनमा असर पर्ने गरी सरकारले गरेको उक्त निर्णय विरुद्ध आफूहरू स्वतस्फूर्त रूपमा आन्दोलित हुँदै एक्यापमा तालाबन्दी गर्नुपरेको उहाँले जानकारी दिनुभएको छ केही समय अघि मन्त्री परिषदको निर्णयले एक्याप प्रवेशमा नेपालीलाई प्रवेश शुल्क 100 रुपियाँ लिने निर्णय गरेको थियो तर मङ्सिर 21 शुक्रबारदेखि बिरेठाँटीको चेकपोस्टमा नेपालीसँग तोकेको भन्दा कोहीसँग दोब्बर समेत प्रवेश शुल्क लिन थालेपछि आफूहरू आन्दोलित हुनु परेको स्थानीयले जनाएका छन् आइतबार अन्नपूर्ण क्षेत्रका स्थानीयवासीले सरकारको उक्त निर्णयले आन्तरिक पर्यटन एक्याप क्षेत्रमा घुमघाम गर्न कम निस्कने निष्कर्ष आफूहरूको आन्दोलनमा उत्रनु परेको स्थानीय टेकबहादुर गुरुङले बताउनु भएको छ अन्नपूर्ण गाउँपालिकाका प्रमुख युवराज कुँवरले सरकारले स्थानीयको सहभागिता विपरीत र सहमति विपरीत उक्त निर्णय गरेको कारण हाल स्थानीयहरू आन्दोलित भएको बताउनु भएको छ राज्यको यस्तो निर्णयले गर्दा देशमा आन्तरिक पर्यटन बढ्नुका साथै अझ घट्ने उहाँले दावी समेत गर्नुभएको छ केही घान्द्रुक हिँडेका आन्तरिक पर्यटक प्रवेश शुल्क लिन थालेपछि बाटो बाटो फर्किएको पनि उहाँले जानकारी दिनुभएको छ अन्नपूर्ण गाउँपालिकाका वडा नम्बर 8 वडा अध्यक्ष विजय गुरुङले पहिलो पटक एक्याप क्षेत्र प्रवेशमा नेपालीलाई शुल्क लिएर सरकारले स्थानीयलाई आन्दोलित पारेको प्रतिक्रिया दिनुभएको छ एक्याप कार्यालय पोखराका प्रमुख राजकुमार गुरुङले एक्याप क्षेत्रमा प्रवेश गर्दा मुख्य 3 ठाउँमा प्रवेश शुल्क नेपालीलाई 100 रुपियाँ लाग्ने र अन्य ठाउँमा काट्दा दोब्बर शुल्क लाग्ने बताउनु भएको छ फेवा समाचारमा अब आर्थिक समाचारको पालो नेशनल रेलवे अथोरिटी केरुङ काठमाडौँ रेल मार्गको प्रारम्भिक अध्ययन प्रतिवेदन नेपाल सरकारलाई बुझाएको छ भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयका सचिव मधुसूदन अधिकारीलाई चिनिया नेशनल रेलवे अथोरिटीका उप प्रशासक आन सुङले सोमबार सिंहदरबारमा रेलमार्ग निर्माण सम्बन्धी प्रारम्भिक अध्ययन प्रतिवेदन बुझाउनु भएको हो रेल विभागका प्रवक्ता अमन चित्रकारका अनुसार चिनिया पक्षले अध्ययन प्रतिवेदन बुझाएको जानकारी दिँदै आगामी दिनमा के कसरी रेलमार्ग अगाडि बढाउन सकिन्छ भन्ने विषयमा छलफल हुने बताउनु भएको छ नेपाल चीन रेलवे कोअपरेसन समितिले हिजोदेखि नै सुरु भएको छ समितिको बैठकमा नेपालका तर्फबाट भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयका सचिव अधिकारीको नेतृत्वमा मन्त्रालयका सह सचिवहरू विभागका महानिर्देशक बलराम मिश्र र अन्य प्राविधिक कर्मचारीहरूको समेत सहभागिता रहेको थियो बैठकमा प्रारम्भिक अध्ययन प्रतिवेदनमा आधारित भएर विस्तृत परियोजना प्रतिवेदन तयार पार्ने र शीघ्र लगानीको मार्ग दिशा तय गरी रेलमार्ग निर्माण गर्ने विषयमा छलफल भएको थियो चिनिया प्राविधिक सहितको टोलीले रेलमार्गको विषयमा स्थलगत अध्ययन गर्ने समेत कार्यक्रम तय गरेको छ चिनिया प्राविधिक टोली
आज रसुवाको स्थलगत भ्रमणमा जानेछ भने भोलि काठमाडौँ पोखरा रेलमार्गको विषयमा स्थलगत अध्ययन गर्न पोखरा आउने तयारी रहेको छ। केरुङ काठमाडौँ रेलमार्गको दूरी करिब 80 किलोमिटर हुने देखिएको छ। उक्त रेलमार्गको निर्माण अवधि 8 वर्षको हुने र करिब ₹3 खर्बभन्दा बढी लगानी लाग्ने अनुमान गरिएको छ। बहुउद्देश्य सामुदायिक सिकाइ केन्द्र हेमजाका विभिन्न आय आर्जन समूहमा आबद्ध महिला कृषकहरूलाई हालै एक कार्यक्रमका बीच कृषि उपकरणहरू हस्तान्तरण गरिएको छ। गत भदौ 18 गतेदेखि 22 गतेसम्म केन्द्रद्वारा सञ्चालित तरकारी खेती तालिममा सहभागी भई आय आर्जन समूहमा कुल 43 जना सदस्यहरूलाई युनेस्को अफिस काठमाडौँको आर्थिक सहयोगमा उपकरणहरू हस्तान्तरण गरिएको हो, जसका लागि युनेस्को अफिसले ₹3,65,000 सहयोग गरेको थियो। युनेस्को अफिसका शिक्षा प्रमुख बलराम तिमसिन्हा र वडाध्यक्ष सुभाकर तिमसिन्हाले संयुक्त रूपमा कृषकलाई प्लास्टिक टनेल घर हजारी पाइप लगायतका सामग्रीहरू वितरण गर्नुभएको हो। उक्त अवसरमा भनाइ राख्दै वडाध्यक्ष तिमिर सिन्हाले उपकरणको सदुपयोग गरिनुपर्नेमा जोड दिँदै जसबाट कृषकको आर्थिक जीवन स्तर उकासिनुपर्ने औल्याउनु भएको छ। कृषक चन्द्रकली तिमिर सिन्हाले आफूहरूले सामग्रीको उच्च सदुपयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सोही दिन शिक्षा प्रमुख तिमिर सिन्हाले सिकाइ केन्द्रद्वारा सञ्चालित महिला सेप केन्द्र र सूचना तथा वाचनालय कक्षको अवलोकन गरी केही निर्देशन समेत दिनुभएको थियो। फेवा समाचारमा अब खेलकुद समाचारको पालो। सैनिस्मारक डिभिजन लिगमा विभागीय टिम आर्मीले ब्रिगेड बोइजमाथि 1-0 कठिन जित निकालेको छ। सातोबाट स्थित इन्फा मैदानमा हिजो भएको खेलमा आर्मीले खेलको सुरुवातदेखि नै आक्रमण खेल खेलेको थियो। त्यसो त खेलको 15 मिनटमा ब्रिगेड बोइजले गरेको सशक्त प्रहारलाई आर्मीका गोलकिपर विकेश कुथुले बचाएका थिए। टिमका मुख्य खेलाडी नवयुग श्रेष्ठ जज प्रिन्स कार्की बिना नै लिग खेलिरहेको आर्मीले 36 मिनटमा गरेको उत्कृष्ट प्रहारलाई ब्रिगेड बोइजका डिफेन्डरले क्लियर गरिदिए। 39 मिनटमा टेकबहादुर बुढाथोकीको हेडर पोस्ट नजिकैबाट बाहिरिएको थियो। 40 मिनटमा ब्रिगेड बोइजले गरेको पोस्ट चार्जलाई विकेशले नै विफल तुलाइदिएका थिए। त्यसपछि दुवै टिमबाट गोल भएन र आर्मी पहिलो हाफमा बराबरीमा रोकियो। तर दोस्रो हाफमा आर्मी निकै आक्रमक रूपमा प्रस्तुत भयो। 50 मिनटमा टेकबहादुर बुढाथोकीको प्रहार ब्रिगेड बोइजका गोलकिपरले बचाएर 58 मिनटमा भरत खवासले पाएको सुन्दर मौका ब्रिगेड बोइजका डिफेन्डरले क्लियर गरिदिए। तर 66 मिनटमा आर्मीले खेलमा अग्रता बनाए। उसका लागि टेकबहादुर टङ्कबहादुर बस्नेतले सन्तोष तामाङको क्रसमा गोल गर्न सफल भएका हुन्। त्यसपछि अरू गोल नहुँदा आर्मीले 1-0 कठिन जित निकाल्यो, जितसँगै आर्मीले 7 खेलबाट 17 अङ्क बटुलेको छ। फ्रान्समा सरकार विरुद्ध आन्दोलन चर्कदै गएपछि राष्ट्रपति इमान्युएल माक्रोनले हिजो राष्ट्रका नाममा सम्बोधन गरेका छन्। प्रदर्शनकारीलाई संयमता अप्नाउन बारम्बार आग्रह गर्दै आएका राष्ट्रपति माक्रोनले प्रदर्शनले उग्र रूप लिएपछि राष्ट्रको नाममा सम्बोधन गर्न लागेका हुन्। उनले वर्तमान सङ्कट समाधानको प्रस्ताव घोषणा गर्ने सम्भावना रहेको बताइएको छ। यसैबीच फ्रान्सका अर्थमन्त्री ब्रुनो ले मायरेले देशमा भइरहेको महँगी विरुद्धको प्रदर्शनले अर्थतन्त्रलाई कमजोर बनाएको प्रतिक्रिया दिएका छन्। उनले अहिलेको आन्दोलनले फ्रान्सेली समाज र लोकतन्त्रका लागि नै अत्यन्तै सङ्कट सिर्जना गरेको पनि बताएका छन्। फ्रान्समा जारी आन्दोलनको सबैभन्दा बढी असर पेरिसमा परेको छ। 10,000 प्रदर्शनकारीहरू सडकमा उत्रिएर सार्वजनिक सम्पत्ति र सवारी साधनमा तोडफोड गरिरहेका छन्। कतिपय व्यक्तिका गाडीमा पनि आगजनी भएका छन् भने पसलहरूमा लुटपाट समेत हुन थालेको छ। 4 सातादेखि चर्केको आन्दोलनले फ्रान्समा निकै ठूलो क्षति भएको छ। प्रदर्शन चर्कँदै गएपछि प्रहरी र प्रदर्शनकारीबीच झडप समेत भएको छ। पहेँलो जर्सी लगाएर प्रदर्शनमा उत्रिएकाहरूले प्रदर्शनको सुरुमा मूल्य विरुद्ध समायोजनको माग गरेका भए पनि अहिले राष्ट्रपतिको राजीनामै माग गरेका छन्। प्रदर्शनकारीहरूले पेन्सन, शिक्षा, आप्रवासन, कटौती, कृषि क्षेत्रमा सुधारको माग समेत गरेका छन्। यसैबीच फ्रान्स सरकारले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फ्रान्सको आन्तरिक मामिलामा हस्तक्षेप गरेको भन्दै आलोचना गरेको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले भने फ्रान्समा आन्दोलन चर्कँदै गएपछि प्रदर्शनकारीहरूका माग सम्बोधन गर्न फ्रान्स सरकारलाई सुझाव दिएका थिए। हामी फेवा समाचारको अन्तमा आइपुगेका छौँ। अन्तमा समाचारका मुख्य शीर्षकहरू पुनः एकपटक।
हिजो 70औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइयो। प्रदेश सञ्चालनमा देखिएका समस्या पहिचान गरी प्रतिवेदन तयार गर्न कार्यदल गठन। पुस 3 गते बस्ने अन्तर प्रदेश परिषदको बैठकमा प्रतिवेदन पेश हुने। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक एपमा प्रवेश गर्दा नेपाली पर्यटकसँग शुल्क लिएपछि स्थानीय आक्रोशित। एक एपको कार्यालयमा तालाबन्दी। शैली स्मारक एडिभिजन लिगमा विभागीय टिम आर्मीद्वारा ब्रिगेड वाइजमाथि 1-0 कठिन जित। र फ्रान्समा सरकार विरुद्ध आन्दोलन सर्गदै राष्ट्रपति इमान्युएल माइक्रोनद्वारा राष्ट्रका नाममा सम्बोधन। हवस् त यिनी समाचार सहित फेवा समाचारहरूलाई यति नै। बाँकी समाचार र कार्यक्रमका लागि हाम्रो युट्युब च्यानल फेवा टेलिभिजन एचडी र फेसबुक मार्फत पनि हेर्न तथा सुन्न सक्नुहुनेछ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।